कुरा ऊ हुन त माथि माथि जाँदै है अब त हेन्डर चाहिँ हाम्रो धन्छा थियो गयो धन्छा यहाँ चाहिँ पुरा गएको सक्यो यहाँनिर चाहिँ काँक्रो फले काँक्रो हाम्रो भन्ज्याङको भन्ज्याङ चौतारी बारबेक्यू क्याफे सन्तोष राईहरूको चाहिँ यहाँ पुरै पहिरो थियो पहिला यहाँ चाहिँ अहिले यस्तो बनाएर रहेछ किनभने यहाँ बेला बेलामा पहिरो गइरहेको छ यता पुरै जङ्गलै जङ्गल हो यता चाहिँ चक्कु डाँडा ए यता नि यस्तो बनाएर रहेछ अहिले यहाँनिर चाहिँ हाम्रो घर सुन्तला अलिअलि फलिरहेको रहेछ अब दसैँ तिहार पछि खान पर्छ दसैँ तिहारमा ए अस्ति राम्रै देखेछ पोखरी भएको ठाउँ हो नि त गङ्गा यो पोखरी थियो नि पहिला आल खेलाउँथ्यो नि त्यही ठाउँ हो यो कसरी थाहा भयो नि उनीहरूले त गुवा रहेछ चाहिँ अब जानु पाएको हामी ठ्याक्कै त्यो बढ्दा र तल आइपुग्यो पान नपऱ्यो अब त है त्यो राइबलबाट झर्ने ठाउँको चाहिँ त्यस्तो यो पुरै ग्राभल रहेछ है चाहिँ रातो माटो हो कि यता लाग्छ यता अर्को रोड चढ तलैसम्म यस्तो भयो डाँडा चाहिँ पुर्कोट डाँडा हो हिजो चाहिँ हामी त्यहाँबाट झरेको अर्को डाँडा आइपुग्यो ठुलो चाहिँ हो होइन नाङ्गे फुतुङ्गे आ क्या हो अनि हामी को हो नि हामी चाहिँ विमल नगरमा स्कुटरको ब्रेक कस्न लगाए हो ब्रेक राम्रोसँग नभएर